The only thing I know about Nepal was Mount Everest and the Himalayas. I mean, when we go back, you know, to our country, we can tell our friends, our family, other Taekwondo like students that, you know, this country is beautiful, it's nice, it's welcoming, inviting. इनको नाम जोनी हो। पेशाले उनी एक ताइक्वांडो खिलाड़ी हुन्। सानो छँदा उनले नेपालको बारेमा धेरै कुरा सुनेकी थिइन्। एउटा हिमाली राष्ट्र, गौतम बुद्धको देश, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश, यावत यावत। उनी भन्छिन् सानै उमेरदेखि उनलाई नेपाल घुम्ने चाहना थियो। आज उनको यो चाहना पूरा भएको छ। यो चाहना पूरा गरिदियो नेपालमा हाल जारी प्रथम माउन्ट एभरेस्ट ताइक्वांडो प्रतियोगिताले। उनी प्रतियोगितामा भाग लिनका लागि नेपाल आएकी छिन् र उनको नेपाल घुम्ने चाहना पनि पूरा भएको छ। यो त एउटा उदाहरण मात्र हो खेलकुदले पर्यटकका लागि दिएको योगदानको। खेलकुदको माध्यमबाट नेपालमा वर्षेनी सयौंको संख्यामा पर्यटकहरू भित्रिने गरेको सत्य यही कुराले पनि प्रमाणित गर्दछ। हाल काठमाडौँमा जारी प्रथम माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय ताइक्वांडो प्रतियोगितामा सहभागी हुन आएका विदेशी खेलाडीहरू खेलाडीको रूपमा मात्र नभई पर्यटकका रूपमा पनि नेपाल भित्रिएका छन्। नेपालले सन् 2011लाई पर्यटन वर्षको रूपमा मनाइरहँदा खेलाडीको आगमन एक सकारात्मक पक्ष हो। नेपालका बारेमा सुनेका तर भ्रमण गर्न नपाएका यस्तै धेरै खेलाडीहरू नेपाल आएका छन्। You know, just like my friend here, she, you know, part of right near Mount Everest and the Himalayas, and I know of it what I've heard from Master Garun. Taekwondo tournaments are always a big tourism event for any country, especially as they grow. The bigger they get, it becomes a very large national convention type of thing, and many larger groups from many countries will start to come as it gets to be a larger and larger event, and it always helps the economy of any place that, you know, it goes to. So it always works as it grows, it will get much better. Yes, नेपालको पर्यटन प्रवर्धनका लागि यथेष्ट प्रचार प्रसार गर्न देश सक्षम नभएको अवस्थामा खेलकुद एक सहज माध्यम बनेको छ, जसले विदेशी पर्यटकलाई खेलाडीको रूपमा देशमा फित्राउन महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालमा आयोजना हुने गरेको विभिन्न अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताले केही मात्रामा भए पनि खेलाडीको रूपमा पर्यटकहरू नेपाल भित्रिने गरेका छन्। यसको ज्वलन्त उदाहरण हो बिहिबारदेखि काठमाडौँमा सुरु भएको ताइक्वांडो प्रतियोगिता। लामो समयपछि आयोजना भएको प्रतियोगितामा 100 हाराहारीमा खेलाडी सहभागी भएका छन् भने उत्तिकै मात्रामा उनीहरूसँग आएका पदाधिकारी तथा उनीहरूको आफन्त पनि नेपाल आएका छन्। विदेशी मात्र नभई स्वदेशी खेलाडी तथा पदाधिकारीहरूको आगमनले पनि थोरै भए पनि पर्यटक आकर्षित भएको महसुस गरिएको छ। यो प्रतियोगितामा सहभागी हुने जति खेलाडी नेपाल भित्रिएका छन् उत्तिकै मात्रामा उनीहरूका आफन्त तथा पर्यटकहरू पनि नेपाल आएका छन्। Yes, I came in 1992 for the friendship tournament in Pokhara, and we had a great time. It's fantastic people. We did some sightseeing in Chitwan and Bhaktapur, and so I decided when Master Narayan and the Nepalese Taekwondo Association said they're going to have the first Everest Open, I says, we need to bring a team back and see how we can do at the first Everest Open. So we brought a team here to see how we can do in 2011. प्रतियोगिताका लागि नेपाल आउने कतिपय खेलाडी तथा पदाधिकारी दोस्रो अथवा तेस्रो पटक पनि आएका छन्। उनीहरूले यस्तो प्रतियोगिताका लागि नेपाल आउन पाएकोमा खुसी समेत व्यक्त गरेका छन्। खेल मात्रै नभइकन हामीले नेपालको प्रमोसन गर्नुपर्ने हाम्रो एउटा कर्तव्य पनि हो, र त्यसले गर्दाखेरि खेलाडी मात्रै नभइकन हामीले टुरिस्टहरू पनि यहाँ ल्याउन सक्यो भने कसरी त्यसलाई असर पर्छ भन्दाखेरि, जस्तो उनीहरूले आउँछन् तपाईँको चाहिँ अब वैदेशिक मुद्राहरू यहाँ आइन्छ, हाम्रो चाहिँ यहाँको सानोतिनो जुन व्यवसायमा लागेको होटेलदेखि लिएर अरू व्यवसायमा लागेकोलाई पनि मद्दत पुग्न सक्छ भन्ने हाम्रो यो छ। र हाम्रो यो सम्बन्धी हाम्रो नारायण गुरुले जुन किसिमको चालिराख्नु भएको छ त्यसको लागि म ज्यादै नै आभारी छु। नेपालले पर्यटन वर्ष मनाइरहेको समयमा यसलाई सफल बनाउन खेलकुदले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस्ता प्रतियोगिताहरू समय समयमा भइरहेको खण्डमा भविष्यमा नेपालले उल्लेख्य मात्रामा पर्यटकहरू भित्राउने सम्भावना निश्चित छ।